ओके, फोरेन्सिकको सिरिज सुरु गरौँ है ऱ्यापिड रिभिजनको लागि। फोरेन्सिकमा चाहिने भनेको एउटा इन्क्वेस्ट हो होइन, इन्क्वेस्ट। सो नेपालमा चाहिँ कुन चाहिँ इन्क्वेस्ट हुन्छ? नेपालमा हुने इन्क्वेस्टको नाम के हो? पुलिस इन्क्वेस्ट। पुलिस इन्क्वेस्ट। इन्क्वेस्ट भनेको के हो? इन्क्वेस्ट भनेको छानबिन, अनुसन्धान होइन। इन्डियामा हुन्छ म्याजिस्ट्रेट इन्क्वेस्ट। म्याजिस्ट्रेट इन्क्वेस्टहरू कहाँ हुन्छ? म्याजिस्ट्रेट इन्क्वेस्ट कस्टडीको केसमा हुन्छ, पुलिसको केसमा हुन्छ। कस्टडीमा जेसुकै होस् होइन, पुलिसतिर रिलेटेड भएकोलाई चाहिँ भन्छ त्यसलाई चाहिँ हामीले म्याजिस्ट्रेट इन्क्वेस्ट गर्नुपर्छ। कस्टडीतिर भएको, डाउरी डेथतिर भएको होइन, डाउरी डेथतिर भएको अनि एक्सह्युमेसन खन्दाखेरि स्केलेटनहरू निकाल्दाखेरि म्याजिस्ट्रेटको प्रेजेन्स हुनुपर्छ। खन्दाखेरि स्केलेटनहरू निकाल्दाखेरि म्याजिस्ट्रेटको प्रेजेन्स हुनुपर्छ। त्यसपछि हामीले कुन केसमा अटोप्सी गर्छौँ? जब हामीलाई फाउल प्ले सस्पेक्ट भएको हुन्छ त्यो केसमा चाहिँ हामीले के गर्छौँ? अटोप्सी गर्छौँ, जब फाउल प्ले सस्पेक्ट भएको हुन्छ। त्यसपछि केही कोड्सहरू छ। कोड्स भनेको के हो? नैतिकता होइन, कोड्स भनेको नैतिक नियमहरू। सो कोड्समा बायोमेडिकल इथिकको कोड्समा के आउँछ? बायोमेडिकल इथिकको कोड्समा मेडिकल इथिक के आउँछ? एन्सहरू आउँछ होइन। ओके, सो आउँछ एउटा अटोनोमी भनेको के हो? अटोनोमी भनेको पेसेन्टको जुन चोइस छ त्यसलाई रेस्पेक्ट गर्ने। अर्को के हुन्छ? बेनिफिसियन्स। अर्को के हुन्छ? बेनिफिसियन्स भनेको डु गुड इन पेसेन्ट्स इन्ट्रेस्ट, पेसेन्टको बेनिफिटमा गर्ने। नन मालिफिसियन्स यो भनेको पेसेन्टको नराम्रो नगर्ने। अनि अर्को हुन्छ जस्टिस दिने होइन, सबैलाई बराबर ट्रिटमेन्ट गर्ने, सिइसी भनेर पनि याद गर्न मिल्छ। नेपालको लेटेस्ट एएन कोड कहिले आएको? त्यो हो मुलुकी ऐन 2074 बिएस, जसले के भन्छ? चाइल्डको केसमा लेस देन 10 इयरलाई हामीले पनिस नगर्ने। त्यस्तै लेस देन 10लाई पनिस नगर्ने। 10 to 14लाई के गर्ने? उसलाई चाहिँ हामीले सेन्टरमा राख्ने होइन, रिफर्म सेन्टरमा राख्ने। तर बढी नै अब पनिस चाहिँ गर्नु पऱ्यो भनेपछि लेस देन 6 महिनासम्म जेल राख्न मिल्यो होइन, अथवा रिफर्म होममा राख्न मिल्यो, रिफर्म होममा उसले राख्न मिल्यो। त्यसपछि 10 to 14 होइन, त्यसपछि 14 to 16 14देखि 16 वर्षको उमेरमा गऱ्यो भनेपछि हाफ एडल्ट पनिसमेन्ट दिने। त्यसपछि 16देखि 18को उमेरमा गऱ्यो भनेपछि 3/4 वा 2/4 भनौँ, 2/3 एडल्ट पनिसमेन्ट दिने। त्यसपछि मोर देन 18 छ भनेपछि त अब भइहाल्यो, एडल्ट जस्तै हो यो। मोर देन 18 भनेको एडल्ट जस्तै हो। त्यस्तै अर्कोले रेपको बारेमा पनि भन्छ। लेस देन 10 इयर्स छ भनेपछि लेस देन 10 इयरको बच्चालाई हामीले पनिस गऱ्यौँ भने लाइफ इम्प्रिजनमेन्ट दिने। 10देखि 14 उमेरकोलाई हामीले कसैले रेप गर्यो भनेपछि चाहिँ लगभग 20 वर्ष जतिको जेल हुन्छ। 14देखि 16लाई पनि लगभग 14 वर्षको जेल हुन्छ। 16देखि 18लाई लगभग 12 वर्षको जेल हुन्छ। मोर देन 18लाई लगभग 7देखि 10 वर्षको जेल हुन्छ। सो यो सबै हेर्ने भनेको मुलुकी ऐनले हो। तपाईँले सोध्ने भनेको यो सोध्छ होइन, पनिसमेन्ट सोध्छ, यो रेप नसोध्ला। तर अर्को के सोध्छ? अर्को सोध्छ बच्चा कति उमेरमा काम गर्न सक्छ? अकुपेसन काम होइन, अकुपेसन बच्चालाई काम गर्नको लागि सुड बी मोर देन 14 इयर है त। के भयो हाम्रो अकुपेसनको बारेमा हेऱ्यौँ है। त्यसपछि पनिसमेन्ट यदि क्राइम गऱ्यो भने त्यसको बारेमा हेऱ्यौँ, अनि रेपको बारेमा हेऱ्यौँ। सो यो कसले दियो? यो दियो मुलुकी ऐनले, यो दियो मुलुकी कोडले। त्यस्तै मुलुकी कोडमा काम गर्दाखेरि पनिसमेन्ट कसलाई दिन्न भन्ने कुरा चाहिँ म्याकनटेन रुलले भन्छ। म्याकनटेन रुलले के भन्छ? म्याकनटेन रुलले चाहिँ यदि त्यो मान्छे लायबल छैन, मेन्टली इल छ, साउन्ड माइन्ड उसको छैन भनेपछि ऊ पनिसमेन्टको लागि नट लायबल। यो दुईवटा कुरा गर्छ, साउन्ड माइन्ड एन्ड नट लायबिलिटी, नो साउन्ड माइन्ड एन्ड नट लायबिलिटी फर पनिसमेन्ट। त्यसपछि म्याकनटेन रुल पछि अब हामी घोषणामा डिक्लेरेसन। अब यसपछि हामी डिक्लेरेसनमा होइन। डिक्लेरेसन भनेको के हो? घोषणा। सो यो घोषणा के को लागि गरिन्छ भनेर सोध्छ। हेलेन्स्कीको घोषणा के को लागि गर्यो? हेलेन्स्कीको घोषणा सिङ्की ह्युमन एक्सपेरिमेन्टको लागि घोषणा गर्यो। अर्को हुन्छ ओटावा कुनाच्यो बच्चा चाइल्ड केयरको लागि घोषणा गर्यो। त्यसपछि अर्को हुन्छ जेनेभा भनेपछि हिप्पोक्रेटिक ओथको लागि घोषणा गर्यो। त्यसपछि डिक्लेरेसन पछि अब हामी मेडिकल इभिडेन्समा बेस्ट मेडिकल इभिडेन्स के हो? बेस्ट मेडिकल इभिडेन्स ओरल हो। बेस्ट मेडिकल इभिडेन्स के हो? ओरल इभिडेन्स हो। त्यसपछि
हाम्रो अर्को चाहिने कुरा भनेको चाहिँ ओरल इभिडेन्समा डाइरेक्ट इन्डाइरेक्ट र हेर्से इभिडेन्स हुन्छ। त्यसमा पनि डाइरेक्ट इभिडेन्स बेस्ट हो, डाइरेक्ट इभिडेन्स बेस्ट हो। हेर्से भनेको सुनेर दिएको एभिडेन्स होइन। जस्तै ए र बीको झगडा भयो अनि सीले त्यो झगडा देख्यो, सीले झगडा देखिसकेपछि चाहिँ ऊ कस्तो खाले एभिडेन्स भयो, उसले चाहिँ जुन ओरल्ली दिन्छ नि ऊ चाहिँ डाइरेक्ट एभिडेन्स भयो। त्यसपछि अथवा ऊ चाहिँ के भयो, जहाँ गएर कोर्टमा गएर भन्दाखेरि ऊ एउटा राम्रो विटनेस भयो होइन, ऊ एउटा राम्रो विटनेस भयो। त्यसपछि हेर्से भनेपछि सीले हेऱ्यो, अब सीले गएर डीलाई भन्यो अनि डी चाहिँ यदि कोर्टमा गयो भनेपछि डी के हो, हेर्से एभिडेन्स हो, डी के हो, हेर्से एभिडेन्स हो। त्यसपछि हामीलाई अर्को चाहिने भनेको यो ओरल एभिडेन्स। ओरल एभिडेन्सलाई के भन्छ अर्को, सबपिन्ना एड टेस्टिफिकेसन। सबपिन्ना भनेको कोर्टमा आउने होइन, सबपिन्ना भनेको कोर्टमा आउने, अनि टेस्टिफिकेसन भनेको टेस्टिफाई गर्न आफ्नो ओरल एभिडेन्सलाई, आफ्नो ओरल एभिडेन्सलाई। एउटा टोकियो भन्ने पनि डिक्लेरेसन छ, टोकियो डिक्लेरेसन छ। यो भनेको टर्चरको लागि हुन्छ, टर्चरको लागि हुन्छ होइन, टर्चरको लागि टोकियो पनि हुन्छ, यो पनि याद राख्दा हुन्छ। त्यसपछि सबपिन्ना एड टेस्टिफिकेसन भनेर त्यो भनेको ओरल एभिडेन्स हो। अनि प्राइमा फेसिस एभिडेन्स भनेको मलाई लागेको एभिडेन्स हो जुन चाहिँ इट इज इनफ टु से द पर्सन एज गिल्टी बाई मी, नट बाई कोर्ट होइन। त्यस प्राइमा फेसी इभिडेन्स पनि भन्छ र प्राइमा फेसी इभिडेन्स भनेको चाहिँ इभिडेन्स इज सफिसियन्ट टु स्ट्याब्लिस अ फ्याक्ट टु द पर्सन फर बिङ गिल्टी अनलेस प्रुभड अदरवाइज। सो evidence sufficient to raise fact to the person unless proved otherwise. ओके, सो होस्टाइल विटनेस भनेको के हो? होस्टाइल विटनेस भनेको जसले झुट बोल्छ। होस्टाइल विटनेस भनेको जसले चाहिँ झुट बोल्छ, फल्स इभिडेन्स दिन्छ। फल्स इभिडेन्स भनेको के हो? पर्जुरी। फल्स इभिडेन्स भनेको के हो? पर्जुरी। जस्तै डाइङ डिक्लेरेसन र डाइङ डिपोजिसनको डिफ्रेन्स के हो? डाइङ डिक्लेरेसन मैले के भन्थेँ, मर्नु अघि भनेर भनेको, तर मर्नु पछि भनेर पनि बुझिन्छ, किनकि मरेपछि बल्ल यो डिक्लेरेसन मानिन्छ, मर्नु अघि यो डिक्लेरेसन मानिँदैन। सो डाइङ डिक्लेरेसन भनेको चाहिँ तपाईँलाई बुझ्नको लागि मर्नु अघि दिएको डिक्लेरेसन। डाइङ डिपोजिसन भनेको मर्नु अघि दिएको शपथपूर्वक डिपोजिसन इन प्रेजेन्स अफ म्याजिस्ट्रेट। सो यसमा के हुनु पऱ्यो? म्याजिस्ट्रेट हुनु पऱ्यो होइन। अनि यो मरेपछि नट यदि पेसेन्ट डोन्ट डाई देन नो भ्याल्यु फर एभिडेन्स, नो भ्याल्यु फर एभिडेन्स। यहाँ पेसेन्ट मऱ्यो भने पनि बाँच्यो भने पनि डाइङ डिपोजिसनमा चाहिँ भ्याल्यु हुन्छ होइन, भ्याल्यु हुन्छ। यो चाहिँ पुलिसले गर्छ, डाइङ डिक्लेरेसन पुलिसले गर्छ, डाइङ डिपोजिसन म्याजिस्ट्रेटले गर्छ। अनि पेसेन्ट बाँचेन भने पनि भ्याल्यु चाहिँ हुन्छ डाइङ डिपोजिसनमा। ओथ केमा लिन्छ? डाइङ डिपोजिसनमा। लिगल भ्याल्यु के हुन्छ बढी? डाइङ डिपोजिसनको। अनि नेपालको कानुनमा के छ? डाइङ डिक्लेरेसन। ठिक छ, नेपालको कानुनमा छ डाइङ डिक्लेरेसन। अब अर्को एनएमसी। एनएमसी नेपाल मेडिकल काउन्सिल कहिले फर्म भयो, कहिले इस्टाब्लिस भयो? 2020 BS मा। यसमा टोटल मान्छे कतिजना हुन्छन्? 20, जसमा कतिजना इलेक्टेड र नोमिनेटेड हुन्छन्? सो इलेक्टेड कति कमजना? 9 जना मात्रै, नोमिनेटेड 11 जना हुन्छन् होइन। इलेक्टेड 9 जना, नोमिनेटेड चाहिँ 11 जना। अब चाहिँ प्रोफेसनल मिसकन्डक्टको बारेमा हेरौँ भनेको म नर्मल बिहेभियरबाट डेभिएट भयो। प्रोफेसनल मिसकन्डक्ट भनेको नर्मल बिहेभियरबाट म डिभाइडेड भयो। त्यस्तै अर्को हुन्छ मेडिकल नेग्लिजेन्सी। सबै मिसकन्डक्ट, जेसुकै मिसकन्डक्ट आओस् त्यो प्रोफेसनलमा हुन्छ, जेसुकै नेग्लिजेन्सी आओस् त्यो केमा आउँछ? मेडिकल नेग्लिजेन्सीमा आउँछ, मेडिकल नेग्लिजेन्सीमा आउँछ। सो प्रोफेसनल मिसकन्डक्टमा के आउने भयो? जस्तै मैले एडल्ट्रीको काम गरेँ, मैले डाइकोटोमी फी स्प्लिट गरेँ, एउटा डक्टरलाई मैले आफ्नो पेसेन्ट पठाएँ अनि डक्टरसँग मैले कमिसन मागेँ, फी स्प्लिटिङ गरेँ, मैले फल्स सर्टिफिकेट एप्रुभ गरेँ होइन, त्यो केमा आयो? त्यो आयो प्रोफेसनल मिसकन्डक्टमा। त्यस्तै मेडिकल नेग्लिजेन्सीमा के आउँछ? मैले गर्नुपर्ने काम गरिनँ, नगर्नुपर्ने काम गरेँ, अनि त्यसमा चाहिँ मैले पेसेन्टले चाहिँ मैले मेडिकल नेग्लिजेन्सी गरेँ भन्नको लागि उसले 4वटा डीलाई इस्टाब्लिस गर्नु पऱ्यो। मेरो ड्युटी थियो, म आफ्नो ड्युटीबाट डेभिएट भएको, डेलिरेक्सन अफ ड्युटी होइन। त्यसपछि मैले ड्युटी छोडेकै कारणले गर्दाखेरि मेरो पेसेन्टको मृत्यु भएको, डाइरेक्ट कजेसन। त्यसपछि अनि
यो मैले कम्पेन्सेटरी ड्यामेज अथवा मेरो ड्यामेज हुने गरी मैले पेसेन्टको ड्यामेज गर्नुपर्छ। सो यो मेडिकल नेग्लिजेन्सीमा भन्नुको लागि यो पेसेन्टले स्वीकार्नु पऱ्यो, यो पेसेन्टले भन्नु पऱ्यो। तर के भयो भने चाहिँ पेसेन्टले चाहिँ भन्दैन, यदि डक्ट्राइन अफ रिस एस्पा लिक्विटर होइन, रेस एस्पा लोक्युटर भयो भनेपछि पेसेन्टले चाहिँ स्ट्याब्लिस गर्नुपर्छ कि डक्टरले गल्ती गर्यो भनेर। यो भनेको फ्याक्ट्स स्पिक इट्सेल्फ, ठिक छ। त्यसपछि अब अरूमा डिफेन्सहरूमा के हुन्छ, डिफेन्समा हुन्छ एउटा कन्फर्मेटरी, एउटा हुन्छ कन्ट्रिब्युटरी नेग्लिजेन्सी भनेको चाहिँ पेसेन्टको पनि गल्ती छ, नेग्लिजेन्सी हुनुमा मेरो मात्रै गल्ती छैन, पेसेन्टको पनि गल्ती छ। अर्को भनेको रेस जुडिकेटा भनेको एउटा कोर्टले त्यो जुन चलिरहेको छ इन द कोर्ट त्यसको बारेमा कारबाही त्यसले रिजेक्ट गरिसक्यो भनेपछि अर्को कोर्टमा गएर फेरि कारबाही चलाउन मिल्दैन। रेस इन्डिकेटा भनेको 2 वर्षभन्दा त्यो काम भएको, त्यो घटना भएको 2 वर्षपछि कुनै पनि कोर्टले त्यसलाई एक्सेप्ट गर्दैन। नोभस एक्टस इन्टरमिडियस भनेको एम्बुलेन्समा गइरहेको छ, त्यो एम्बुलेन्समा मबाट पेसेन्ट ठिक भएर गयो, बिचमा उसलाई केही प्रब्लम आयो, फर्केर फेरि म खाइरहेको छु, तर बिचमा उसको एम्बुलेन्स एक्सिडेन्ट भयो, त्यसलाई चोट लाग्यो, त्यसलाई भन्छ नोभस एक्टस इन्टरमिडियस। अर्को हुन्छ विकारियस लायबिलिटी भनेको मसँग लायबिलिटी छ कि मैले गरेको गल्ती मेरो सिनियरले लिन्छ, त्यो भन्छ विकारियस लायबिलिटी। त्यस्तै प्रिभिलेज कम्युनिकेसन भनिन्छ है, 12 प्रिभिलेज कम्युनिकेसन। सो प्रिभिलेज कम्युनिकेसन केमा गरिन्छ, नोटिफाइबल डिजिजमा गरिन्छ भनेपछि पेसेन्टको बारेमा मैले हायर अथोरिटीलाई भन्न पाएँ, त्यसलाई भन्छ प्रिभिलेज कम्युनिकेसन। उसको इन्फर्मेसन त मलाई भन्नु हुँदैन नि त, तर मैले हायर अथोरिटीलाई मैले भन्न पाएँ। अर्को इन्फेक्सियस डिजिज, सो यसमा के हुन्छ, यसमा चाहिँ जति पनि पेसेन्टको इन्फर्मेसनहरू छ, पेसेन्टको इन्फर्मेसन चाहिँ मैले हायर अथोरिटीलाई भन्न पाएँ, र त्यो मेरो के हो, प्रिभिलेज हो। सो कन्सेन्ट चाहिँ 18 वर्षभन्दा माथिकोले दिन पाउँछ होइन, जहिले पनि 18 वर्षभन्दा माथिकोले दिन पाउँछ। बेस्ट कन्सेन्ट भनेको के हो, बेस्ट वे अफ टेकिङ कन्सेन्ट भनेको के हो, इन्फर्म्ड एक्सप्रेस्ड कन्सेन्ट हो, इन्फर्म्ड एक्सप्रेस्ड कन्सेन्ट। सो अरू कुनै कन्सेन्टमा चाहिँ मैले उसलाई पेसेन्टलाई इन्फर्म गर्दिनँ कि तपाईँलाई मेरो जाँचले यस्तो हुनसक्छ, मसँग यो अप्सन छ, तपाईँले ट्रिटमेन्ट गर्ने सबभन्दा बेस्ट अप्सन यो हो, तर यो महँगो छ, सबभन्दा अलिकति सस्तो यो हो, तर यसमा यो घाटा छ। मैले यसरी यदि भन्यो भने त्यसलाई भन्छ इन्फर्म्ड कन्सेन्ट, त्यसलाई के भन्छ, इन्फर्म्ड कन्सेन्ट भन्छ। त्यसपछि अर्को हुन्छ युथेनेसिया भनेको के, मर्सिफुल किलिङ होइन, पेसेन्टले आफ्नै मनले मर्न पाए। युथेनेसिया चाहिँ कहाँ लिगली रिकमेन्ड गरिन्छ, ल्यान्डहरूमा, जस्तै नेदरल्यान्ड, थाइल्यान्ड र स्विजरल्यान्ड होइन, यो ठाउँमा चाहिँ पेसेन्टमा के गरिन्छ, युथेनेसिया भन्ने चान्स हुन्छ। अब आइडेन्टिफिकेसन, सो आइडेन्टिफिकेसनमा स्कल बेस्ट के को लागि युज हुन्छ, स्कल रेसको लागि युज हुन्छ, रेसमर्को कुन इन्डेक्स युज हुन्छ, सेफालिक इन्डेक्स भनेको के हो भनेको ट्रान्सभर्स डायमिटर अथवा ब्रेथ अफ द स्कल डिभाइड बाई एन्टेरियर डायमिटर है। यो कसमा धेरै हुन्छ, यो मङ्गोलियनमा धेरै हुन्छ, कसमा कम हुन्छ, यो नेग्रोइडमा कम हुन्छ, मङ्गोलमा धेरै हुन्छ, नेग्रोइडमा कम हुन्छ। अनि ककेसियनमा के हुन्छ, नर्मल हुन्छ, ककेसियनमा नर्मल हुन्छ है, त्यो ककेसियनमा नर्मल हुन्छ। ककेसियनमा कस्तो खाले कस्ट देखिन्छ, सेरेबेलाई कस्ट देखिन्छ, बाँकी के सोध्यो भने त्यसको एन्सर हुन्छ मङ्गोलियन। नेग्रोइडमा के देखिन्छ, मोर कस्ट देखिन्छ, इन थर्ड मोलार है त, मोर कस्ट इन थर्ड मोलार देखिन्छ, ठिक छ। सो मङ्गोलियनमा के हुन्छ, सोभेल सेप्ड इन्सिजरहरू देखिन्छ मङ्गोलियनमा, ठिक छ। त्यसपछि ओके, ट्रान्सभर्स बाई एन्टेरियर डायमिटर मङ्गोलियनमा धेरै देखिन्छ, नेग्रोइडमा कम, ककेसियनमा सेरेबेलाई कस्ट देखिन्छ। यति जानेपछि पुग्यो यसमा। अब स्कलमा अरू हामीले के हेर्छौँ, सुचरमा चाहिँ सबभन्दा पहिला फ्रन्टानेल, एन्टेरियर र पोस्टेरियर फ्रन्टानेल कुन चाहिँ पहिला क्लोज हुन्छ, फर्स्ट क्लोज चाहिँ पोस्टेरियर फ्रन्टानेल कहिले क्लोज हुन्छ, यो हुन्छ लगभग हाफ इयरमा, ठिक छ। त्यसपछि सुचरमा स्याजिटल सुचर चाहिँ कहिले क्लोज हुन्छ, स्याजिटल सुचर चाहिँ 30 वर्षमा क्लोज हुन्छ। त्यसपछि यो ल्यान्ड्रेड कहिले क्लोज हुन्छ, 50 वर्षमा क्लोज हुन्छ। त्यसपछि यो कोरोनरी कहिले क्लोज हुन्छ, 40 वर्षमा क्लोज हुन्छ कोरोनरी, ठिक छ। त्यसपछि ब्यासी अक्सिपुट र ब्यासी स्फेनेर कहिले फ्युज गर्छ, 22 वर्षमा। 22 वर्षमा अरू के फ्युज गर्छ, इस्चियल ट्युबरोसिटी
ट्युबेरोसिटी होइन, ट्युबेरोसिटी भनेको 2 हो, सेल ट्युबेरोसिटी। अर्को के फ्युज गर्छ, अर्को गर्छ इलियाक रेस्ट, इलियाक रेस्ट। अर्को के फ्युज गर्छ, अर्को गर्छ ब्यासी अक्सिपुट विथ ब्यासिस्फेनेट, ब्यासी अक्सिपुट विथ ब्यासिस्फेनेट, यो फ्युज गर्छ। ओके, त्यसपछि मेटोपिक सुचर कहिले फ्युज गर्छ, यो पनि 2 इयरमा। फर्स्ट सुचर टु क्लोज, लास्ट सुचर टु क्लोज के हो, मास्टो अक्सिपिटल सुचर हो, आइजेकेएलएम, एलबाट लास्ट, एमबाट मास्टो अक्सिपिटल। सो लास्ट सुचर टु क्लोज के हो, लास्ट टु क्लोज हुने के हो, मास्टो अक्सिपिटल। यो कहिले क्लोज हुन्छ, यो हुन्छ तपाईँ लगभग 80 इयरभित्रमा क्लोज हुन्छ। निमोनिक के हो, आइजेकेएल र एम, आइजेकेएल र एम है त, निमोनिक के हो यो, ठिक छ। ओके, सो यो भयो स्कल। त्यसपछि अब अर्को आम पेल्भिस, पेल्भिस। सो पेल्भिसले बेस्ट के डिटर्माइन गर्छ, 6। क्रोगम्यान्स एक्युरेसी हुन्छ, यसको कति एक्युरेसी हुन्छ, 95%। त्यसपछि अब इलियाक, अब इसेल ट्युबरेसी कहिले फ्युज गर्छ, 22। इलियाक रेस्ट कहिले फ्युज गर्छ, 22। ट्राई रेडिएट कार्टिलेज कहिले ओपन गर्छ, ट्राई रेडिएट कार्टिलेज, ट्राई रेडिएट कार्टिलेज कहिले एपियर गर्छ, 13। ट्राई रेडिएट कार्टिलेज कहिले एपियर गर्ने भयो, 13 इयर। अनि ओके, ट्राई रेडिएट कार्टिलेज 13 इयरमा एपियर गर्ने भयो। र निमोनिक के थियो, निमोनिक चाहिँ 16 वर्षको उमेरमा अर्ली सबै फ्युज गर्छ एल्बो। फ्युज गर्नेपछि त 16 वर्षको उमेरमा थाहा हुन्छ कि एल्बो हेरेर हामीलाई यो 16 वर्ष हो भनेर। त्यस्तै 17 वर्ष मैले अझै भन्दिनँ। 18 वर्ष हाम्रो जिम्मा कहाँ हुन्छ, काँधमा हुन्छ, सोल्डर काँधमा जिम्मेवारी हुन्छ। त्यसपछि यदि गर्न सकेन भने चाहिँ नीमा जान्छ। सो नी 18 वर्षमा बेस्ट नी र सोल्डर हेर्छौँ। 19 वर्षमा हामी के हेर्छौँ, 19 वर्षमा चाहिँ हामीले रिस्ट हेर्छौँ, रिस्ट हेर्छौँ। 19 वर्षमा चाहिँ रिस्ट हेर्छौँ। सो अर्ली भनेको एल्बो, अर्ली भनेको एल्बो। बाँकी 17 वर्षमा बाँकी आउँछ हिप र एङ्कल। अब जे बाँकी छ त्यो आउँछ हिप र एङ्कल। अर्ली भनेको एल्बो। त्यसपछि 19 इयर भनेको रिस्ट। अर्को एउटा कुरा पनि तपाईँले भन्छु म, सोल्डर चाहिँ न्युनेटको लागि पनि इन्फान्टको लागि बोनले सोध्यो भनेपछि चाहिँ बेस्ट बोन हो फर एज डिटर्मिनेसन। त्यस्तै नी भनेर भन्न मिल्दैन फेरि, त्यस्तै न्युने पनि नी भनेर भन्न मिल्दैन, किनकि नी भनेर भन्दा त छुट्टै एक्सपर्टमा गएको के भन्नुपर्छ हामीले, लोवर फेमर र अप्पर टिबिया। लोवर फेमर कहिले आउँछ, 9 मन्थ अफ जेसनमा, एफ फर फेमर होइन, लोवर फेमर कहिले आउँछ, एफ भनेपछि 9 मन्थ। त्यसपछि अप्पर टिबिया कहिले आउँछ, 10 मन्थ अफ जेसेसन, भने जन्मिसकेपछि आउँछ अप्पर टिबिया। ल त्यसपछि पेल्भिसको बारेमा पनि हाम्रो लगभग यति कुरो, पेल्भिसको बारेमा यति कुरो। अब हामी एल्बोको बारेमा, एल्बो। सो एल्बोको निमोनिक के थियो, CRITOE, क्रिटोई भनिन्थ्यो। यो भनेको क्यापिटुलम, यो भनेको रेडियल हेड, यो भनेको इनर एपिकन्डल अथवा मिडियल एपिकन्डल, यो भनेको ट्रक्लियर, यो भनेको ओलिग्रेनन, यो भनेको ई भनेको एक्सटर्नल एपिकन्डल अथवा ल्याटरल एपिकन्डल। यसको निमोनिक के थियो, 1 2 3 4 5 6 7 8 9 10 11 12। सो एक्सटर्नल एपिकन्डल कहिले एपियर गर्छ, यो सबै के क्वेसन हो, एपियर कहिले एपियर गर्छ, 11 देखि 12 मा एपियर गर्छ, ठिक छ। 11 देखि 12 मा एपियर गर्छ, सक्यो भने। अब रिस्ट जोइन्टको निमोनिक के हो, सी लुक टु पिटी ट्राई टु क्याच। सो स्क्याफोइड होइन, सी, त्यसपछि लुकबाट ल्युनेट, त्यसपछि ट्राइक्विट्रल, सी लुक्स टु प्रिटी भनेपछि पिसिफम, त्यसपछि ट्रापेजियम, ट्रापेजोइड होइन, क्यापिटेटर ह्यामेट। त्यसपछि ट्राइक्विट्रल कहिले एपियर गर्छ, हामी कहाँदेखि जान्छौँ, हामी जान्छौँ क्यापिटल कहिले एपियर गर्छ, 2 महिनामा। ह्यामेट कहिले एपियर गर्छ, 3 महिनामा। त्यसपछि ट्राइक्विट्रल कहिले एपियर गर्छ, 3 वर्षमा। लुनेट कहिले एपियर गर्छ, 4 वर्षमा। स्क्याफोइड 5 वर्षमा। यो दुईवटा 6 वर्षमा। यो पी भनेको 9 to 12, पी 9 जस्तो देखिन्छ नि त, 9 देखि 12 वर्षमा। सो यो पनि सक्यो होइन, रिसेन्टको बारेमा पनि सक्यो। त्यसपछि इन्ट्रायुटेराइनको कुरा गर्दाखेरि मैले यहाँ गरिसकेको छु, लोवर फेमर 9, अप्पर टिबिया 10, क्लाभिकल भनेको 4 to 5। त्यसपछि टार्सलमा पनि CCTV देखिन्छ, क्याल्केनियम क्युबोइड ट्यालस देखिन्छ होइन, CCTV क्याल्केनियम क्युबोइड ट्यालस देखिन्छ। ओके, त्यसपछि अर्को भनेको
हामीले क्लाभिकलको बारेमा कुरा गर्दाखेरि क्लाभिकलमा कतिवटा सेन्टर अफ ओसिफिकेसन हुन्छ 3टा। त्यसपछि कहिले फ्युचर छ 25 इयर्सतिर यो यसको जुन इनकन्ड्रल ओसिफिकेसन छ यो कम्प्लिट हुन्छ। कन्ड्रल ओसिफिकेसन चाहिँ कम्प्लिट हुन्छ क्लाभिकल। त्यस्तै इन्फेरियर टर्मिनेटको कतिवटा कुन बोन हो यो सेपरेट बोन हो इन्फेरियर टर्मिनेट है। यसमा कतिवटा ओसिफिकेसन सेन्टर हुन्छ एउटा। त्यसपछि अर्को के हुन्छ यसमा हुन्छ फेमर। फेमरमा 5वटा ओसिफिकेसन सेन्टर हुन्छ। 5वटा ओसिफिकेसन सेन्टर हुन्छ। 5वटा ओसिफिकेसन सेन्टर हुन्छ। कुन चाहिँ पार्ट अफ स्टर्नम पोस्ट नेटली एपियर गर्छ त्यो हो जिफोइड प्रोसेस एपियर्स पोस्ट नेटली। कुन पोर्सन अफ हाइवेड बोन सेकेन्ड आर्चबाट बन्छ? कुन पोर्सन अफ हाइवेड बोन? बडी र लेसर विङ अफ हाइवेड बोन। सो बडी र लेसर विङ अफ हाइवेड बोन चाहिँ कहिले बन्छ? कुन आर्चबाट बन्छ? सेकेन्ड आर्चबाट बन्छ। त्यसपछि हामीले पढ्यौँ फिटसमा रुल अफ ह्यासे भनेर पढाएको थियौँ। सो रुल अफ ह्यासे भनेको के हो? रुल अफ ह्यासे भनेको हामीलाई कति छ त पेसेन्टको जेस्टेसनल एज थाहा पाउनको लागि स्क्वायर रुट अफ क्राउन हिल लेन्थ गर्नुपर्छ। स्क्वायर रुट अफ CHL क्राउन हिल लेन्थ गर्नुपर्छ। क्राउन रम्प लेन्थ र क्राउन हिल लेन्थ फरक कुरा हो। क्राउन रम्प लेन्थ भनेको अप टु द यो रिजन क्राउन हिल लेन्थ सरी क्राउन रम्प लेन्थ। क्राउन हिल लेन्थ भनेको पुरै खुट्टासम्म सरी यहाँसम्म यो हुन्छ क्राउन हिल लेन्थ। सो यो दुईवटा फरक कुरा हो। त्यसपछि हामीले जान्नुपर्ने भनेको टिथ। सो टिथ टेम्पोरेरी टिथ 20वटा हुन्छ होइन। टेम्पोरेरी टिथ हो यो टेम्पोरेरी। पर्मानेन्ट टिथ कतिवटा हुन्छ? पर्मानेन्ट टिथ 32वटा हुन्छ। 32वटा चाहिँ पर्मानेन्ट टिथ हुन्छ। 1 वर्षमा कतिवटा टेम्पोरेरी टिथ हुन्छ? 8वटा। के हुन्छ? 2टा सबभन्दा पहिला के एपियर गर्छ? फर्स्ट यो टेम्पोरेरीको बारेमा कुरा गर्दैछन्। टेम्पोरेरी सो फर्स्ट टु एपियर भनेको लोवर सेन्ट्रल इन्सिजर। यसलाई कसरी याद राख्ने? आई एम चिफ मिनिस्टर। आई भनेको इन्सिजर कहिले एपियर गर्छ? 6 महिनामा। यो भनेको फर्स्ट मोलर कहिले एपियर गर्छ? 6सँग 6 जोड्नुहोस् 12 महिना। क्यानन कहिले एपियर गर्छ? 12सँग 6 जोड्नुहोस् 18 महिना। मोलर कहिले सेकेन्ड मोलर कहिले एपियर गर्छ? सेकेन्ड मोलरमा फेरि 18सँग 6 जोड्नुहोस् 2 14 24 महिना। 24 महिनामा चाहिँ सेकेन्ड मोलर एपियर गरिसकेको हुन्छ। सो 1.5 इयरमा चाहिँ कतिवटा टिथ हुन्छ भनेर कहिले सोध्छ। सो 1.5 टिथमा चाहिँ तपाईँको 8वटा टिथ अरेन्ज गरिसकेको हुन्छ। 8वटा टिथ अरेन्ज गरिसकेपछि अब अर्को एरेन्ज गर्नु पऱ्यो भनेको मोलर। सो मोलर कतिवटा अरेन्ज गर्छ? मोलर चाहिँ 4वटा हुन्छ। सो 8मा 4 जोड्यो भने 12। 8मा 4 जोड्यो भने 12। त्यसपछि मोलर अरेन्ज गर्यो। त्यसपछि क्यानन पनि अरेन्ज गर्न थाल्छ क्या। अनि 12मा 4 जोड्यो भने 16। सो 1.5 इयरमा कतिवटा टिथ हुन्छ भनेपछि 16वटा टिथ हुन्छ। ठिक छ, यति हो टेम्पोरेरी टिथको बारेमा। अब पर्मानेन्ट टिथ। सो पर्मानेन्ट टिथमा सबभन्दा पहिला आउने के हो? सबभन्दा पहिला आउने भनेको कहिले आउँछ? 6 इयरमा के आउँछ? फर्स्ट मोलर। सबभन्दा लास्ट आउने टिथ के हो? लगभग कहिले आउँछ यो? 25 वर्षतिर आउँछ। त्यो भनेको के हो? थर्ड मोलर। ओके, थर्ड मोलर। अनि सबभन्दा बढी युज हुने क्राइटेरिया के हो? एफडिआई क्राइटेरिया डिभाइड गर्नको लागि। एफडिआई क्राइटेरिया यसले के गर्छ? यसले 4वटा क्वाड्रेन्टमा डिभाइड गर्छ। यसलाई भन्छ फर्स्ट क्वाड्रेन्ट, यसलाई भन्छ सेकेन्ड, यसलाई थर्ड, यसलाई भन्छ फोर्थ। सो मलाई सेन्ट्रल इन्सिजरको बारेमा भन्नु छ भनेपछि यहाँको मलाई एउटा सेन्ट्रल इन्सिजरको बारेमा भन्नु छ भने मैले के भन्छु? मैले भन्छु फर्स्ट क्वाड्रेन्ट फर्स्ट नम्बर। मलाई यसको सेन्ट्रल इन्सिजरको बारेमा भन्नु छ भनेपछि म भन्छु सेकेन्ड क्वाड्रेन्ट फर्स्ट नम्बर। यसको इन्सिजरको बारेमा भन्छु भने म भन्छु थर्ड क्वाड्रेन्ट फर्स्ट नम्बर। यसको इन्सिजरको बारेमा भन्छु भने म भन्छु फोर्थ क्वाड्रेन्ट फर्स्ट नम्बर। यसरी चाहिँ यो एफडिआई क्राइटेरिया। अनि अर्को भनेको 25 इयर्सभन्दा बढीको लागि एज डिटर्मिनेसन गर्नको लागि हामीले कुन क्राइटेरिया युज गर्छु? गस्टाफ्सन क्राइटेरियाको बेस्ट प्यारामिटर के हो? ट्रान्सपेरेन्सी अफ रुट। सो तपाईँलाई यदि निमोनिक चाहिन्छ भनेपछि मदर इज इन बेड, बेबी गर्ल्स मिल्क होइन। ओके, यो भयो गस्टाफ्सन क्राइटेरिया। मैले कहाँ पढाएको थिएँ? यो मैले रिभिजन भनेर युट्युबमा भिडियो पठाएको थिएँ है। त्यो यदि तपाईँले हेर्नुभयो भने सजिलो हुन्छ। ठिक छ। त्यसपछि
यसपछि चाहिँ हाम्रो डेथ सिनको बारेमा मैले कर्पस डेलिक्टीको बारेमा भनेको थिएँ। कर्पस डेलिक्टीको मेजर पार्ट भनेको आइडेन्टिफिकेसन, यो भनेको क्राइम सिन चिन्ने तरिका जहाँ चाहिँ ब्लड स्टेन्ड इन क्लोथ हुन्छ, जहाँ चाहिँ ब्लड स्टेन्ड इन क्लोथ हुन्छ। त्यसपछि बेस्ट आइडेन्टिफिकेसन भनेको के हो? बेस्ट आइडेन्टिफिकेसन भनेको फिङ्गर प्रिन्ट। कति नम्बर भयो? 15 होइन, 16 नम्बरमा, 16 नम्बर। सो 16 नम्बरमा चाहिँ आइडेन्टिफिकेसन कन्टिन्यू। सो बेस्ट भनेको के हो? बेस्ट भनेको फिङ्गर प्रिन्टिङ कि डिएनए फिङ्गर प्रिन्टिङ। जसमा बेस्ट भनेको के हो? लुप एपेरेन्स देखिन्छ धेरै जस्तो फिङ्गर प्रिन्टिङमा है, लुप एपेरेन्स देखिन्छ। अनि फिङ्गर प्रिन्टिङले पनि जस्तै मोनोजाइगस ट्विनहरूलाई सेपरेट गर्ने काम गरेको हुन्छ। फिङ्गर प्रिन्टिङले पनि मोनोजाइगस ट्विनहरूलाई सेपरेट गर्ने काम गरेको हुन्छ। सो सेक्स डिटर्मिनेसनमा कुन बोन युज हुन्छ? पेल्भिस होइन, ठिक छ। अरू के युज हुन्छ सेक्स डिटर्मिनेसनमा? त्यसमा हामीले क्रोमाटिन स्टडी पनि गर्छौँ है त। अब सेक्स डिटर्मिनेसनमा हामीले के गर्छौँ? क्रोमाटिन स्टडी गर्छौँ। सो क्रोमाटिनमा के बडी देखिन्छ? बार बडी र डेभिडसन बडी देखिन्छ। बार बडीमा कुन चाहिँ स्मेयर लिन्छौँ? हामीले बुकल स्मेयर लिन्छौँ। जस्तै डेभिडसन बडीमा हामीले के लेख्छौँ? पेरिफेरल ब्लड स्मेयर लेख्छौँ। डी र पी एउटै देखिन्छ। बार बडी केमा हुन्छ? दुइटैमा हुन्छ, तर सबभन्दा बढी फिमेलमा हुन्छ। 20 देखि 80% चाहिँ फिमेलमा हुन्छ। डेभिडसन बडी अन्ली इन फिमेल, तर रेयर हुन्छ। 0.4 हो कि 0.6% हुन्छ। 0.6% जति फिमेलमा हुन्छ होइन, तर डेभिडसन बडी मेलमा देखिँदैन। डेभिडसन बडी केमा देखिन्छ? पेरिफेरल ब्लड्समा। त्यसको पनि न्युट्रोफिलमा देखिन्छ। न्युट्रोफिलमा देखिन्छ, ठिक छ, न्युट्रोफिलमा देखिन्छ। सो बार बडी निकाल्नको लागि के गर्नुपर्छ? X-1। जस्तै क्लिन फिल्टर सिन्ड्रोममा यसको जेनेटिकमा के हुन्छ? 45XXY भनेपछि के गर्नु पऱ्यो? X-1। कतिवटा एक्स छ? 2टा। 2 - 1 भनेपछि एउटा आयो। यो के हो? क्लिन फिल्टर सिन्ड्रोम। सबभन्दा एक्युरेसी के हुन्छ? पेल्भिसको हुन्छ। त्यस्तै 100% एक्युरेसी के हुन्छ? होल स्केलेटन। पेल्भिस यदि अप्सनमा छैन भनेपछि लङ बोनमा फेमर चाहिँ बेस्ट हुन्छ। त्यसपछि अब अर्को कुरा भनेको चाहिँ फिमेल र मेलको स्कल। सो स्कलको बारेमा भन्नुपर्दाखेरि मेलमा सबै कुरा प्रोमिनेन्ट हुन्छ एक्सेप्ट के कुरा प्रोमिनेन्ट हुन्छ जुन फिमेलमा मात्रै हुन्छ, त्यो भनेको फ्रन्टोपेराइटल इमिनेन्स फिमेलमा प्रोमिनेन्ट हुन्छ। अर्को हुन्छ नाजल एपर्चर पनि फिमेलमा प्रोमिनेन्ट हुन्छ। अर्को हुन्छ एङ्गल अफ म्यान्डिबल पनि फिमेलमा धेरै हुन्छ। मोर देन 120 डिग्री। त्यसपछि अर्को हुन्छ चिन फिमेलमा कस्तो हुन्छ? कि त पोइन्टेड हुन्छ कि त राउन्डेड हुन्छ। चिन चाहिँ कस्तो हुन्छ? कि त पोइन्टेड हुन्छ है, कि त राउन्डेड हुन्छ। त्यसपछि अब हामी स्कल सकेपछि पेल्भिस। सो स्कल सकेपछि फेरि पेल्भिस। सबै कुरा के हुन्छ? फिमेलमा ठुलो हुन्छ एक्सेप्ट अप्टुडेटेड फोरामेन फिमेलमा कस्तो हुन्छ? सानो हुन्छ अप्टुडेटेड फोरामेन। सबै कुरा मेलमा धेरै हुन्छ एक्सेप्ट सबै कुरा फिमेलमा धेरै हुन्छ एक्सेप्ट अप्टुडेटेड फोरामेन। अरू स्याक्रोइलियाक जोइन्ट। अरू भनेको चाहिँ एसिटाबुलर नोज होइन, एसिटाबुलर नोज भनेको के हो? त्यो तपाईँलाई थाहा छ, जहाँ चाहिँ फेमर र एसिटाबुलममा होइन एउटा हिप जोइन्ट फर्म गर्न हेल्प गर्छ। सो यो भयो। त्यसपछि ओके, पेल्भिक इनलेट फिमेलमा कस्तो हुन्छ? पेल्भिक इनलेट हर्ट सेप हुन्छ। त्यसपछि ग्रेटर सियाटिक नोज कस्तो हुन्छ? ब्रोड हुन्छ होइन, त्यो बेबीलाई राख्नको लागि ब्रोड र वाइड हुन्छ। के? ग्रेटर सियाटिक नोज। सो सेक्स डिटर्मिनेसनमा के इन्डेक्सहरू इन्भल्भ हुन्छ? त्यो हो कर्पोब्यासल इन्डेक्स। यो भनेको के हो? मोस्ट कमनली युज इन्डेक्स कुन हो? कर्पोब्यासल इन्डेक्स हो। सो यसले के गर्छ? यसले चाहिँ स्याक्रमको बेस र S1 भर्टिब्रासँग कुरा गर्छ। त्यो ब्रेथ मेजर गर्छ। सो ब्रेथ अफ S1 भर्टिब्रा डिभाइड बाई ब्रेथ अफ बेस अफ स्याक्रमको कुरा गर्छ। यसले स्याक्रमको कुरा गर्छ। सो फिङ्गर प्रिन्ट सिस्टमलाई के भन्छ? डाक्टिलोग्राफी भन्छ। कहिले एपियर गर्छ यो फिङ्गर प्रिन्ट होइन? फिङ्गर प्रिन्ट कहिले एपियर गर्छ? 3 महिनामा। फिङ्गर प्रिन्ट कहिले एपियर गर्छ? 3 महिनामा एपियर गर्छ। 3 मन्थमा एपियर गर्छ। र कहिले डिसएपियर हुन्छ? 6 महिनामा डिसएपियर हुन्छ। सो मोस्ट कमन भनेको के हो? लुप हो होइन, मोस्ट कमन भनेको लुप हो। अनि फिङ्गर प्रिन्ट टाइपमा मोस्ट कमन टाइप भनेको फेरि ल्याटेन्ट हो, जुन चाहिँ भिजिबल हुँदैन। फिङ्गर प्रिन्ट टाइपमा मोस्ट कमन भनेको चाहिँ ल्याटेन्ट हो, जुन चाहिँ लुकेको हुन्छ, भिजुअल हुँदैन। र फिङ्गर प्रिन्ट चाहिँ कहिले पर्मानेन्टली इम्पेयर हुन्छ? बनहरूमा चाहिँ इम्पेयर हुन्छ। इम्पेयर चाहिँ कहिले पर्मानेन्टली हुन्छ? बनहरूमा इम्पेयर हुन्छ। सुपर इम्पोजिसन भनेको के हो? सुपर इम्पोजिसन के को लागि गरिन्छ?
यो गरिन्छ स्कलको लागि जसमा चाहिँ एन्टिमोर्टमको पिक्चर र एकदम डिस्ट्रोइड स्कललाई कम्पेयर गरिन्छ, त्यो सुपर इम्पोजिसन। सो प्रेसर एब्रेजनको इक्जाम्पल के हो, एउटा बाइट मार्कको प्रेसर एब्रेजनको इक्जाम्पल के हो, बाइट मार्कको। ट्याटुले हामीले कसरी हेर्ने, ट्याटुलाई हामीले जसको ल्याटेन्ट ट्याटु होइन, ल्याटेन्ट ट्याटु छन् त छ तर राम्रोसँग देखेको छैन, अथवा फेडेड ट्याटु पहिला थियो पछि राम्रोसँग देखिन्छ। सो ल्याटेन्ट ट्याटुमा के हेर्ने, युभी लाइट हेर्ने होइन, केमा हेर्ने, ल्याटेन्ट ट्याटुमा हेर्ने। ल्याटेन्ट ट्याटु छ त राम्रोसँग बनेको छैन। त्यसपछि अनि फेडेड ट्याटुमा के हेर्ने, फेडेड ट्याटुमा थियो तर फेड भयो, त्यसमा युभी लाइट हेर्दैन, तर कुनै बुकले चाहिँ इन्फ्रारेड फोटोग्राफी भनेर भन्छ, फोटोग्राफी भनेर भन्छ है त। त्यस्तै अब हामीलाई चाहिने भनेको सुपर इम्पोजिसन टेक्निकले के गर्छ, यसले चाहिँ पेसेन्टलाई इन्क्लुड पनि गर्छ, पेसेन्टलाई एक्सक्लुड पनि गर्छ। सो यसमा चाहिँ हाम्रो खासै भनेपछि हामीले चाहिँ सबै के सकायौँ, आइडेन्टिफिकेसन सबै सकायौँ भनेपछि अब अर्को 19 नम्बरमा हेरौँ। 19 नम्बरमा के पढ्नुपर्छ, डेथको बारेमा। सो डेथमा के हुन्छ, सोमाटिक डेथ भनेको ब्रेन र ब्रेन स्टेमको डेथ हो। ब्रेन र ब्रेन स्टेमको डेथमा चाहिँ यसमा एउटा हुन्छ बाइसेप ट्राइपड होइन, ट्राइपड अफ डेथ भनेर हुन्छ, बाइसेप ट्राइपड अफ लाइफ भनेर हुन्छ। सो यसमा के कम्पोजिसन हुन्छ, यसमा हुन्छ सिजेसन अफ रेस्पिरेसनको सिजेसन हुन्छ, त्यसपछि सर्कुलेसनको सिजेसन हुन्छ, त्यसपछि उसमा ब्रेन फङ्सनको सिजेसन हुन्छ। सो ब्रेन फङ्सनको सिजेसन हुनको लागि चाहिँ के हुन्छ, फ्ल्याट इजी हुन्छ। अर्को हुन्छ मोलिकुलर डेथ। सोमाटिक डेथ भनेको चाहिँ लिगल्ली डेथ भनेर भन्छ। अर्को हुन्छ मोलिकुलर डेथ। सो मोलिकुलर डेथ भनेको चाहिँ सेल्सहरू अथवा टिस्युजहरूको डेथ हुन्छ, लगभग 1 घन्टा लगभग 2 देखि 3 घन्टापछि चाहिँ यो मोलिकुलर डेथ सुरु भएको हुन्छ, ठिक छ, मोलिकुलर डेथ सुरु भएको हुन्छ। त्यसपछि अब अर्कोमा सस्पेन्डेड एनिमेसन भन्ने कुरामा सो के हुन्छ अरे, सस्पेन्डेड एनिमेसन भन्ने कुरामा सो सस्पेन्डेड एनिमेसन भनेको पेसेन्ट मर्छ तर पेसेन्ट एपेरेन्टली मरेको जस्तो गर्छ चाहिँ हाइपोथर्मियामा देखिन्छ होइन, कन्कसन्सहरूमा देखिन्छ होइन, हेमरेज, ब्रेन कन्कसन, हार्टमा भएको कन्कसन, यिनीहरूमा देखिन्छ। त्यो भनेको सस्पेन्डेड एनिमेसन भयो। र सस्पेन्डेड एनिमेसन चाहिँ कुन केसमा यो रिपोर्ट आउँछ, सिपिआर दिएको केसमा चाहिँ यो फर्केर आउँछ, त्यसलाई भन्छ रिभर्ट ब्याक भनेर भन्छ। ओके, सो यो भयो सस्पेन्डेड एनिमेसन। अब अर्को हुन्छ अटोप्सी। सो अटोप्सीमा चाहिँ के हामीले पढेको थियौँ कि पहिला सुरुवात हुन्छ टाइप्स अफ अटोप्सी। सो टाइप्स अफ अटोप्सीमा अब्सक्योर अटोप्सी मात्रै भन्छु म। अब्सक्योर अटोप्सी भनेको त्यो अटोप्सी हो जुन गरिसकेपछि केही न केही फाइन्डिङ आउनु पनि सक्छ, तर फाइन्डिङ केहीको लागि पनि कन्क्लुजन हुँदैन। नेगेटिभ भनेको केही पनि फाइन्डिङ आउँदैन, तर फाइन्डिङ आए पनि केहीको लागि कन्क्लुजन हुँदैन, केहीको लागि चाहिँ यही हो भनेर स्पेसिफाइड हुँदैन। जस्तै सेरेब्रल कन्कसन भयो होइन, जस्तै कार्डियाक कन्कसन भयो, जस्तै भ्यासोभ्यागल अट्याक भयो होइन, भ्यासोभ्यागल अट्याक भयो है त ल, भ्यासोभ्यागल अट्याक भयो। नेगेटिभ अटोप्सी भनेको त्यो अटोप्सी गरे पनि केही पनि पत्ता नै लाग्दैन, त्यो भनेको चाहिँ नेगेटिभ अटोप्सी भयो। सो एउटा हुन्छ मोस्ट कमनली युज इन्सिजन भनेको आई इन्सिजन हुन्छ। इन्सिजनमा चाहिँ मोस्ट कमन भनेको आई इन्सिजन हुन्छ। त्यो आई इन्सिजन इट्स मोस्ट इजी, मोस्ट कमन, अनि सिङ्गल इन्सिजन दिने टु ओपन नेक, थोराक्स र एब्डोमेन। अर्को हुन्छ वाइ इन्सिजन भनेको चाहिँ कस्मेटिक पर्पोजको लागि दिन्छ, त्यसपछि अर्को हुन्छ मोडिफाइड वाइ इन्सिजन भनेपछि चाहिँ एस्फाइक्जियल डेथको लागि दिन्छ, त्यसपछि अर्को हुन्छ एक्स इन्सिजन चाहिँ कस्टडी डेथको लागि दिन्छ होइन, के लागि दिन्छ, कस्टडी डेथको लागि दिन्छ। त्यसपछि अर्को हुन्छ इन्भर्टेड वाइ इन्सिजन चाहिँ न्यू भर्खर जन्मेको बच्चाको लागि दिन्छ। अर्को हुन्छ टी इन्सिजन चाहिँ नेकको आर्टेरियल इन्जुरीहरूको सस्पेक्ट गरेर त्यसलाई हेर्नको लागि नेक आर्टेरियल इन्जुरीहरूमा जस्तै क्यारोटिड आर्टरी इन्जुरीहरू के छ भनेपछि त्यसलाई चाहिँ टी सेप इन्सिजन दिएर हेरिन्छ। त्यसपछि अर्को हुन्छ अर्ग्यान रिमुभल टेक्निक। त्यसमा एउटा हुन्छ भिर्काउ टेक्निक भनेको के हुन्छ, 1 by 1 रिमुभ गर्ने मोस्ट कमनली युज मेथड यो हो, भिर्काउ टेक्निक। अर्को हुन्छ इनमास टेक्निक भनेको पुरै मासै एकैचोटि निकालिदिने छ, यसलाई ले टु ले टेक्निक, होइन, टु ये सब इनमासले फ्रम टङ टु एनस सबै एकैचोटि इनमास टेक्निक हो रिमुभल गर्ने। त्यसपछि अर्को हुन्छ घन्स टेक्निक जसलाई हामीले घन्स फोकस भनेर पनि भन्छ। घन्स फोकस भनेको एउटा पार्टिकुलर क्याभिटी, फोकस भनेको क्याभिटी हो नि त, सो यसलाई घन्स टेक्निक भन्छ। यसलाई ब्लक टेक्निक भन्छ। यसले चाहिँ
सिङ्गल क्याभिटी रिमुभ गर्छ कि सिङ्गल क्याभिटी इज रिमुभ। अर्को हुन्छ रोकिटान्स्की टेक्निक भनेको इन्सिटु डाइसेक्सन, आई फर रोकिटान्स्की, आई फर इन्सिजन डाइसेक्सन। यसले चाहिँ इन्फेक्टेड केसहरूमा युज हुन्छ। यो त्यसलाई भन्छ रोकिटान्स्की टेक्निक। यो चाहिँ कहाँ युज हुन्छ? यो चाहिँ इन्फेक्टेड, जस्तै कि पेसेन्टलाई के छ, एचआइभी छ भने त्यतिखेर चाहिँ रोकिटान्स्की टेक्निक युज हुन्छ इन्फेक्टेड केसको लागि। त्यसलाई भन्छ इन्सिटु डाइसेक्सन के भन्छ? इन्सिटु डाइसेक्सन पनि भन्छ। फेरि पनि सस्पेन्डेड एनिमेसन केमा देखिन्छ? सस्पेन्डेड एनिमेसन केमा देखिन्छ? ड्राउनिङको केसमा देखिन्छ होइन, कन्कसनको केसमा देखिन्छ, त्यसपछि हाइपोथर्मियाको केसमा देखिन्छ होइन, अब चेन्जेस आफ्टर डेथ। सो चेन्जेस आफ्टर डेथमा त्यही हो, सिचुएसन अफ रेस्पिरेसन, सिचुएसन अफ सर्कुलेसन, यिनीहरू हुन्छ चेन्जेस आफ्टर डेथमा। इमिडिएट चेन्जेसमा होइन, चेन्जेस आफ्टर डेथ कति नम्बरमा पुगेँ म? 20 नम्बरमा पुगेँ, 20 नम्बर। सो यो चेन्जेस आफ्टर डेथ। सो चेन्जेस आफ्टर डेथमा चाहिँ के भने भयो? एउटा इमिडिएट चेन्जेस हुने भयो होइन, इमिडिएट चेन्जेस जहाँ चाहिँ सिचुएसन अफ त्यो मिनेसोटा क्राइटेरिया केको लागि थियो? मिनेसोटा क्राइटेरिया चाहिँ ब्रेन स्टेम डेथको लागि थियो होइन। ओके, सो बाइसब ट्राइपड मान्छे चाहिँ आयो नि, त्यो सबै केमा आउँछ? इमिडिएट चेन्जमा आउँछ। त्यसपछि अर्को के हुन्छ? अर्को हुन्छ अर्ली चेन्जेस। सो अर्ली चेन्जेसमा आई चेन्जेस हुन्छ। आईमा के देखिन्छ? आईमा कर्नियामा चेन्ज देखिन्छ। कर्नियामा चेन्ज देखिन्छ, त्यसलाई के भन्छ? ट्याकेनोइरे भन्छ। यो कति घन्टामा आउँछ? 3 देखि 4 घन्टामा आउँछ। त्यसपछि अर्को के हुन्छ? अर्को हुन्छ ट्राम ट्र्याक एपेरेन्स। सो ट्राम ट्र्याक ब्रुज केमा देखिन्छ? लाठी प्रहारमा देखिन्छ। ट्राम ट्र्याक एपेरेन्स अफ रेटिनल भेसलको नाम के हो? यो हुन्छ किवोर्कियन साइन। ओके, सो एउटा हो अर्ली चेन्जेसमा, एउटा आईको बारेमा हुन्छ। सो अर्को हुन्छ एल्गर मोटिस भनेको के हो? चिसो हुनु। यसमा कुन चाहिँ कर्भ हुन्छ? यसमा चाहिँ हुन्छ सिग्मोइड कर्भ। त्यसपछि एल्गर मोटिस कुन चाहिँ टाइम होइन, कुन चाहिँ रेटले गर्छ? 0.5 डिग्री सी पर आवरको हिसाबले लगभग 12 देखि 16 घन्टातिर चाहिँ यसको कर्भ जुन छ त्यो ऱ्यापिड डिसेन्ट अफ कर्भ हुन्छ। यसको कर्भ ऱ्यापिड डिसेन्ट अफ कर्भ हुन्छ। ल भयो। त्यसपछि अर्को हुन्छ पोस्टमर्टम क्यालोरिसिटी भनेको केही घटनाले गर्दाखेरि चाहिँ यसको टेम्परेचर बढेको हुन्छ। जस्तै स्ट्राइचिनिन पोइजनिङहरूमा चाहिँ पोस्टमर्टम क्यालोरिसिटी देखिन्छ, तर केमा देखिँदैन? बर्नमा पोस्टमर्टम क्यालोरिसिटी देखिँदैन। अनि पोस्टमर्टम यो पनि भयो। त्यसपछि अर्को हुन्छ पोस्टमर्टम स्टेनिङ। सो पोस्टमोर्टम स्टेनिङ भनेको के हो? लाइभर मोटिस हो। लाइभर मोटिस र ब्रुजमा के फरक हुन्छ? ब्रुज चाहिँ डिपेन्डेबल पार्टहरू, लाइभर मोटिस चाहिँ डिपेन्डेबल पार्टहरूमा देखिन्छ, जहाँ चाहिँ पेसेन्ट सुत्छ त्यो डिपेन्डेबल पार्ट त्यहाँ देखिन्छ। ब्रुज चाहिँ जहाँ पनि देखिन सक्यो है त। ल अब पोस्टमार्टम स्टेनिङ, लाइभर मोटिस। सो अब पोइजनिङहरूमा हेर्दाखेरि चेरी रेड केमा देखिन्छ? कार्बन मोनोक्साइड पोइजनिङमा देखिन्छ। त्यसपछि चेरी रेड पछि चाहिँ हुन्छ ब्रिक रेड केमा देखिन्छ? सायनाइड पोइजनिङमा हुन्छ। ओके, त्यसपछि हुन्छ अब ब्राउन होइन। ब्राउन चाहिँ के कस्तो खाले ब्राउन हुन्छ? एउटा डार्क ब्राउन हुन्छ, अर्को चक्लेट ब्राउन हुन्छ है त। सो डार्क ब्राउन केमा देखिन्छ? डार्क ब्राउन चाहिँ फोस्फोरसमा देखिन्छ। चक्लेट ब्राउन चाहिँ केमा देखिन्छ? चक्लेट ब्राउन चाहिँ कलर भएको केसमा देखिन्छ। क्लोरेटमा के छ? कलर छ। त्यसपछि अर्को पनि ब्राउन छ, रेडिस ब्राउन। सो रेडिस ब्राउन। नाइट ड्रेसमा मैले के लगाएँ? रेड नाइट ड्रेस लगाएँ, नाइट रेड। ल ओके, यो पनि भयो। त्यसपछि पोस्टमर्टम स्टेनिङ चाहिँ 30 कति घन्टामा चाहिँ एकदम फुल्ली डेभलप हुन्छ। लगभग 12 घन्टामा चाहिँ यो फुल्ली डेभलप हुन्छ। ओके, त्यसपछि यो पनि सक्यो। अब हामी राइगर मोटिसमा सबभन्दा फर्स्टमा के हुन्छ? मस्कुलर टिस्युजहरू चाहिँ फर्स्टमा राइगर मोटिस हुन्छ त्यहाँ मस्कुलर टिस्युहरूमा। त्यसपछि भोलुन्टरीमा चाहिँ आइलिडमा हुन्छ। सो मायोकार्डियममा चाहिँ सबभन्दा पहिला हुन्छ, होइन। यदि भोलुन्टरी मसलमा सबभन्दा पहिला भनेपछि आइलिडमा सबभन्दा पहिला हुन्छ भोलुन्टरीमा। अनि आइलिडमा भएन भनेपछि लास्टमा चाहिँ कुन हुन्छ? फिङ्गर टिपमा हुन्छ। ओके, सो लास्टमा चाहिँ फिङ्गर टिपमा हुन्छ। आइलिडमा चाहिँ भोलुन्टरीमा मोस्ट होइन, अहिले सबभन्दा अहिले मोस्ट अर्ली होइन। सो आइलिडमा हुन्छ। त्यसपछि राइगर मोटिसलाई के पनि भन्छ? यसलाई भन्छ क्याडाभरिक रिजिडिटी। यो कुन मसललाई इन्भल्भ गर्छ? भोलुन्टरी र इन्भोलुन्टरी। तर क्याडाभरिक स्पाजमले चाहिँ कुनलाई इन्भल्भ गर्छ? अन्ली भोलुन्टरी मसल। क्याडाभरिक स्पाजम चाहिँ चाँडो हुन्छ, राइगर मोटिस चाहिँ
अलिकति ढिलो हुन्छ 1 to 2 आवर के भन्छ निस्टेन रुल भन्छ निस्टेन रुलले के भन्छ निस्टेन रुलले भन्छ 1 देखि 2 घन्टातिर एपियर गर्छ हैन त्यसपछि अर्को 12 घन्टा माथि जान टाइम लाग्छ 12 घन्टा माथि गइसकेपछि कन्स्ट्यान्ट हुन्छ अर्को 12 घन्टा फल लगभग अर्को 12 घन्टा लाग्छ फल हुनको लागि डिक्लाइन हुनको लागि अर्को 12 घन्टा लाग्छ भनेर निस्टेन रुलले भन्छ सो इमिडिएट रिएक्सन आफ्टर डेथ के हो मसलमा फ्लासिडिटी हैन त्यसपछि के हुन्छ राइगर मोटिस त्यसपछि के हुन्छ सेकेन्डरी फ्लासिडिटी है त इमिडिएट चेन्ज के हो फ्लासिडिटी हो त्यसपछि हाम्रो राइगर मोटिसमा स्पेसली सोध्यो भने आर्सेनिक पोइजनिङमा राइगर मोटिस के हुन्छ पोइजनिङमा एएलएल एलएल भनेको लास्ट आउँछ लामो समयसम्म रहन्छ भनेपछि लास्टमा आउँछ र लास्ट अनसेट र लास्ट लङ आर्सेनिक पोइजनिङमा ठिक छ त्यसपछि यो भयो हाम्रो कुन चेन्जेस भयो यो भयो इमिडिएट चेन्जेस अरूले नै इमिडिएट त्यसपछि अब अर्को हुन्छ लेट चेन्जेसमा हामी के को कुरा गर्छौँ डिकम्पोजिसनको कुरा गर्छौँ डिकम्पोजिसनको कुरा गर्छौँ सो फर्स्ट अर्गन टु डिकम्पोज के हो एक्सटर्नल इलियाक फोसा ग्रीन कलर हुन्छ एक्सटर्नल इलियाक फोसा अथवा राइट इलियाक फोसा चाहिँ ग्रिनिस कलर हुन्छ अर्गन के हो अन्डर सर्फेस अफ लिभर यो पनि के हुन्छ डिकम्पोज हुन्छ अन्डर सर्फेस अफ लिभर त्यसपछि हजुरले जान्नुपर्ने कुरा भनेको चाहिँ मार्बलिङ अफ स्किन कतिखेर प्रोमिनेन्ट हुन्छ थर्ड डेमा प्रोमिनेन्ट हुन्छ मार्बलिङ अफ स्किन चाहिँ थर्ड डेमा प्रोमिनेन्ट हुन्छ त्यसपछि के हुन्छ ग्यास स्टिफनिङ हुन्छ ल ठिकै छ फर्स्ट अर्गन टु पुट्रिफाई के हो फर्स्ट अर्गन भनेको ल्यारिङ्स ट्राकिया लास्ट अर्गन के हो लास्ट अर्गन डिपेन्ड मेल कि फिमेल मेलमा टेस्टिस फिमेलमा नन ग्राभिड युटेरस भनेको त्यो भनेको जहाँ चाहिँ बच्चा छैन जहाँ चाहिँ त्यो मान्छे प्रेग्नेन्ट भएको छैन त्यसपछि अर्को के हुन्छ एडिपोसिर हुन्छ एडिपोसिर कस्तो खाले टेम्परेचरमा हुन्छ हाहा भनेपछि हट एन्ड मोइस्ट स्मेल के हुन्छ स्विट र एडिपोसिरभन्दा धेरै टाइम लाग्छ कि मम्मीफिकेसनभन्दा धेरै टाइम लाग्छ सो एडिपोसिर लगभग 3 महिनामा हुन्छ मम्मीफिकेसन भनेको के हो मम्मीफिकेसन भनेको के हो यो हट एन्ड ड्राई विशेष गरी यो ड्राईमा चाहिँ मम्मिफाइड हुन्छ कि जहिले पनि ड्राईमा चाहिँ मम्मिफाइड हुन्छ अनि यो यसको अर्डर के हुन्छ अर्डरलेस हुन्छ अनि यो बन्न कति लाग्छ के लाग्छ लगभग 3 वर्ष जति लाग्छ यो बन्नको लागि ठिक छ यो बन्नको लागि 3 वर्ष लाग्छ यहाँ क्यास्पर डिक्टम भनिन्छ क्यास्पर डिक्टमले के भन्छ भनेपछि जति एयरमा डिकम्पोजिसन हुन्छ त्यति सोइलमा कति गुणा फास्ट हुन्छ 8 times फास्टर देन एयर पानीमा चाहिँ इट इज 2 times देन वाटर पानीमा चाहिँ इट इज 2 times देन एयर ठिक छ अनि अटोप्सीमा सबभन्दा पहिला के रिमुभ गर्छ डिपेन्ड्स अपन सर्जन त्यसपछि भएन भने हेड क्याभिटी त्यसपछि त्यो पनि भएन भने थोरासिक क्याभिटी अनि अर्गन प्रिजर्भमा हामीले आइडियली के हुन्छ आइडियल इन अर्गन प्रिजर्भेसनमा रेक्टिफाइड स्पिरिट तर मोस्ट कमनली सेचुरेटेड साल्ट सोल्युसन हामीले युज गर्छौँ कति नम्बर पुग्यौँ हामी 20 नम्बर 20 पछि हामी केमा जान्छौँ 21 नम्बर सो 21 नम्बरमा एस्फाइक्जियाको कुरा गर्छौँ एस्फाइक्जियामा कस्तो खाली हुन्छ के हुन्छ एउटा हुन्छ नेक कम्प्रेसन गर्ने नेक कम्प्रेसन भएको हुन्छ अर्को हुन्छ नो नेक कम्प्रेसन भनेको ह्याङ्गिङ र स्ट्राङ्गुलेसन भयो नो नेक कम्प्रेसन भनेको यो भनेको सफोकेसन भयो सफोकेसन त्यसपछि अरूमा के आयो एउटा ड्राउनिङ आयो सो अर्कोमा के आयो ड्राउनिङ आयो सफोकेसन पर्दैन सर र मुखले भन्दाखेरि स्मुथ रिङमा माउथ छ मुख दाबेको ग्यागिङमा ग्याजेटभित्र हालेको ट्रमाटिक एस्फाइक्सिया भनेको हात्ती बसेको जस्तै एक्सटर्नल कम्प्रेसन भनेको बाहिरबाट हात्ती बसेको पोजिसनल एस्फाइक्सिया भनेको ज्याक नाइफ पोजिसन भएको अनि ओके बर्किङ लेखिदिन्छु म सफोकेसनमा चाहिँ एउटा हुन्छ बर्किङ अर्को हुन्छ ओभरलेइङ सो बर्किङमा के हुन्छ बर्किङमा चाहिँ दुईवटा कुरा हुन्छ एउटा मुख पनि दाग्छ र ट्रमाटिक एस्फाइक्सिया पनि हुन्छ के हुन्छ स्मुदरिङ हुन्छ प्लस ट्रमाटिक एस्फाइक्सिया ओभरलेइङमा के हुन्छ ओभरलेइङमा पनि स्मुदरिङ र ट्रमाटिक एस्फाइक्सिया नै हुन्छ तर यो के हो यो गल्तीले भएको हुन्छ त्यो बेला भन्छ एक्सिडेन्टल अनि त्यसपछि बर्किङ भनेको होमिसाइडल र मर्डर हो नि त्यो बर्किङ भनेको होमिसाइडल भयो है त यसपछि हामी के गर्छौँ यसपछि गर्छौँ ह्याङ्गिङ सो ह्याङ्गिङमा के हुन्छ कम्प्लेक्स ह्याङ्गिङ हुन्छ कम्प्लिट र इन्कम्प्लिट हुन्छ कम्प्लिट भनेको होल बडी सस्पेन्डेड इन्कम्प्लिट भनेको फुट टच टिपिकल हुन्छ र एटिपिकल हुन्छ टिपिकल भनेको नट हुन्छ इन द अक्सिपुट यो हो टिपिकल ह्याङ्गिङ एटिपिकल ह्याङ्गिङ भनेको एनिवेयर हुन पायो त्यसपछि एन्टिमोटम ह्याङ्गिङको के हुन्छ साइन एन्टिमोटम ह्याङ्गिङमा के हुन्छ स्पेसिफिक साइन मोस्ट सिरियस साइन भनेको ड्रिब्लिङ अफ सलाइभा त्यसपछि अर्को के हुन्छ अर्को हुन्छ फेसी सिम्प्याथेटिका यो भनेको जान नर्छ त्यसको आँखा खुल्छ त्यसपछि अर्को दुईवटा साइन हुन्छ एउटा हुन्छ एम्युसाइड साइन हुन्छ
एमोसेल साइन हुन्छ। अर्को हुन्छ सिमन्स हेमरेज। सो एमोसेल साइन भनेको जुडिसियल ह्याङ्गिङमा पनि देखिन्छ। एमोसेल साइन भनेको क्यारोटिड आर्ट्रीको टियर हुन्छ। सिमन्स हेमरेज भनेको चाहिँ इपिड्युरल भेसलको टियर हुन्छ। इपिड्युरामा रहेको भेसल्सहरूको टियर हुन्छ। इपिड्युरल भेसलको ब्लिडिङ हुन्छ। त्यसपछि ह्याङम्यान फ्र्याक्चर भनेको C2C3 को फ्र्याक्चर हो। ल ओके, त्यसपछि अब हामी आइएम स्ट्राङ्गुलेसन पनि थ्रोटलिङ खासै जाँदैन, हातले गर्ने हो। मोस्ट कमन कज अफ हाइडबन फ्र्याक्चर भयो होइन। त्यसपछि अब बाँकी त हामीले आफै अब मगिङ भनेपछि एल्बोबाट गयो। ग्यारोटिङ भनेको चाहिँ हामीले के छ स्ट्राङ्गुलेसन होइन। स्ट्राङ्गुलेसनमा ग्यारोटिङ भनेको चाहिँ भिक्टिमलाई पछाडिबाट आएर घाँटी च्यापिदिने। सो फ्रम ब्याक साइड भनेर जाने, फ्रम ब्याक साइड याद भयो। फ्रम ब्याक साइड भिक्टिमलाई पछाडिबाट आएर घाँटी च्याप्यो भनेपछि यो भयो ग्यारोटिङ है त। त्यसपछि अब एन्टिमोर्टम र पोस्टमार्टममा हामीले अरू कुरा गर्दाखेरि चाहिँ यसको जुन लाइगेसन नट हुन्छ यो चाहिँ अब्लिक हुन्छ होइन, अब्लिकली प्लेस्ड हुन्छ, एभोब थाइरोइड कार्टिलेज हुन्छ, अनि इन्कम्प्लिट हुन्छ, अनि त्यसपछि हुन्छ इन्कम्प्लिट होइन। ह्याङ्गिङको बारेमा कुरा गरेको छु होइन मैले, ह्याङ्गिङको बारेमा यो हुन्छ इन्कम्प्लिट। त्यसपछि अरू भनेको यति हो, ठिक छ। अब विशेष गरी स्ट्राङ्गुलेसनमा के देखिन्छ? स्ट्राङ्गुलेसनमा टार्डिउ स्पट देखिन्छ। टार्डिउ स्पट हो। एस्फाइक्सियल डेथको ट्रायड के हो? एस्फाइक्सियल डेथको ट्रायड भनेको साइनोसिस, टार्डिउ स्पट र कन्जेसन यो एस्फाइक्सियल डेथको ट्रायड भनेको। ड्राउनिङमा के हुन्छ? टिपिकल ड्राउनिङमा फेरि ड्राई ड्राउनिङ र टिपिकल ड्राउनिङ हुन्छ। टिपिकलमा वेटमा पनि टिपिकल होइन, टिपिकल साँच्चै डुबेर मरेको। यसमा पनि के हुन्छ? यो भिजेको वेट पनि कहाँ भिजेको? समुद्रमा भिजेको कि फ्रेस वाटरमा भिजेको? फ्रेस वाटरमा हो कि सी वाटरमा हो? सी वाटरमा धेरै सोडियम पोट्यासियम हुन्छ। धेरै सोडियम पोट्यासियम भएपछि पानीहरू सिधै लङमा जान्छ होइन। कसरी जान्छ मैले भनेको थिएँ। सो पानी सिधै लङमा गयो भने के हुन्छ? पल्मोनेरी इडेमा हुन्छ। मोस्ट कमन कज अफ डेथ पल्मोनेरी इडेमा चाहिँ यसमा हुन्छ, मोस्ट कमन कज अफ डेथ। त्यसपछि अर्को हुन्छ फ्रेस वाटर गयो भने के हुन्छ? फ्रेस वाटर गयो भनेपछि चाहिँ धेरै पानी हुन्छ, धेरै नुनहरू हुँदैन। अब सो अब डिफ्युजनबाट चाहिँ यो एल्भियोलाईबाट यो ब्लड भेसलतिर सेलमा जान्छ। सेलमा चाहिँ सेल फुट्छ, जुन चाहिँ हाइपरक्यालेमिया हुन्छ। हाइपरक्यालेमिया भएपछि के हुन्छ? भेन्ट्रिकुलर एरिथमिया हुन्छ। ल यो भयो टिपिकल। अर्को हुन्छ एटिपिकल होइन। एटिपिकलमा हुन्छ एउटा एटिपिकल। सो एटिपिकलमा हुन्छ के हुन्छ? ड्राई ड्राउनिङ, ल्यारेन्जियल स्पाजम भएर ड्राई ड्राउनिङ हुन्छ। त्यो भनेको ल्यारेन्जियल स्पाजम भएर। त्यसपछि अर्को हुन्छ पोस्ट इमर्सन र इमर्सन हुन्छ। इमर्सन भनेको पेसेन्ट डुबिसकेपछि मर्नुपर्ने थियो, भेन्ट्रिकुलर एरिथमिया अथवा डिपेन्ड्स अपन के पानी हो, तर डुबिसकेपछि चाहिँ ऊ भ्यागल स्टिमुलेसनले गर्दाखेरि मऱ्यो भने त्यसलाई भन्छ इमर्सन होइन। इमर्सन सिन्ड्रोम यो के भएर मऱ्यो? यो चाहिँ भ्यागल स्टिमुलेसनले गर्दाखेरि मऱ्यो होइन। पोस्ट इमर्सन भनेको के हो? पोस्ट इमर्सन भनेको चाहिँ यो सिस्टेमिक डिजिजहरू जस्तै पल्मोनेरी इडेमाले गर्दाखेरि मऱ्यो। जस्तै पल्मोनेरी इडेमाले गर्दाखेरि चाहिँ पेसेन्ट मरेको, त्यसलाई भन्छ पोस्ट इमर्सन सिन्ड्रोम। ओके, पोस्ट इमर्सन सिन्ड्रोम। त्यसपछि ड्राउनिङ तल लेखौँ, एन्टिमोर्टम ड्राउनिङ। सो ड्राउनिङको एन्टिमोर्टम फाइन्डिङ के होला? एउटा होला क्याडाभेरिक स्पाजम। यो भनेको बेस्ट साइन हुन्छ, स्योरेस्ट साइन हुन्छ होइन। अर्को चाहिँ फ्लोदिङ इन नोस्टल पनि हुन्छ होइन। त्यसपछि अर्को भनेको एउटा पल्ट अफ हेमरेज केमा देखिन्छ सोध्छ? पल्ट अफ हेमरेज भनेको पौडी खेल्दा देखिन्छ। त्यो भनेको यो चाहिँ स्पेसिफिक एन्टिमोर्टम फाइन्डिङ हो। पौडी खेल्दा देखिने इन लङ होइन, यो चाहिँ लङमा देखिन्छ। त्यसपछि वासर वुमेन फिट पनि देखिन्छ। त्यो भनेको नन स्पेसिफिक फाइन्डिङ हो होइन। वुमेन फिट चाहिँ लगभग 2 देखि 4 आवरमा देखिन्छ होइन। 2 देखि 4 आवरमा चाहिँ नन स्पेसिफिक सिम्टम त्यो वासर वुमेन्स फिट देखिन्छ। सो यो सबै टिपिकल फिचर भयो। एन्टिमोर्टम ड्राउनिङको यो टिपिकल फिचर भयो, टिपिकल है त। त्यसपछि अब टेस्ट होइन, कुन चाहिँमा के छ भनेर फ्रेस वाटर छ कि सी वाटर छ यसको लागि एउटा टेस्ट छ। अर्को चाहिँ स्योरेस्ट एन्टिमोर्टमको लागि टेस्ट छ। सो स्योरेस्ट एन्टिमोर्टमको लागि टेस्ट भनेको डायटम टेस्ट हो। डायटम भनेको एल्गी हो। त्यही भएर हामीले डाइसेसन गर्दाखेरि जुन पानी आउँछ त्यो पानीको माइक्रोस्कोप गर्दाखेरि डायटम अफ द वाटरसँग मिल्यो भने त्यो स्योरेस्ट साइन, त्यसले भन्छ डायटम टेस्ट होइन।
विशेष गरी बोन म्यारोमा हेर्ने त विशेष गरी बोन म्यारोमा हेर्ने। अर्को हुन्छ डिफ्रेन्स गर्नको लागि डिफ्रेन्स बिट्विन फ्रेस भर्सेस सी वाटर। सो यसको डिफ्रेन्स गर्नको लागि चाहिँ हामीले के गर्छौँ, फ्रेस र सी वाटरको डिफ्रेन्स गर्नको लागि चाहिँ हामीले जेटलर्स टेस्ट हेर्छौँ। जेटलर्स टेस्ट जहाँ चाहिँ के हुन्छ, जहाँ चाहिँ फ्रेसमा क्लोराइड कम हुन्छ तर बढी केमा हुन्छ, राइट हटमा बढी हुन्छ, लेफ्ट हटमा कम हुन्छ। सी भनेको के हो, सी भनेको साल्ट केमा बढी हुन्छ, भनेपछि केमा बढी हुने भयो, आई मिन क्लोराइडको आयोन लेफ्ट हटमा बढी हुन्छ, लेफ्टभन्दा राइटमा बढी हुन्छ। यो भनेको के हो, यो भनेको जेटलर्स टेस्ट हो। त्यसपछि अब हामी इन्जुरीमा है त। ओके, त्यसपछि इन्जुरीमा आउँदाखेरि होइन, इन्जुरीमा आउँदाखेरि चाहिँ सो ब्लन्ट ट्रमा के भन्छ, एब्रेजन, त्यसपछि ल्यासरेसन, त्यसपछि कन्ट्युजन भनेको के हो, ब्रुज, त्यसपछि साप केमा हुन्छ, इन्सिजन, हेभी कटिङहरू, पोइन्टेड केमा हुन्छ, स्ट्याब वुन्डमा हुन्छ। सो ब्लन्टको पनि एब्रेजनमा आउँदाखेरि मोस्ट कमन के हो, एब्रेजनमा मोस्ट कमन भनेको ग्रेज एब्रेजन हो, ग्रेज एब्रेजन। अरू के हुन्छ, अरू हुन्छ स्ट्रेच एब्रेजन। ग्रेज एब्रेजन र स्ट्रेच एब्रेजनमा कुन चाहिँ फोर्स लाग्छ, टेन्जेन्सियल फोर्स लाग्छ। तर अर्को हाम्रो फाइनल भनेको प्याटर्न एब्रेजन, जुन इम्प्रिन्ट र प्रेसर छ, यसमा चाहिँ पर्पेन्डिकुलर फोर्स लाग्छ। केमा लाग्छ, पर्पेन्डिकुलर फोर्स, इम्प्रिन्ट र यो भनेको मोस्ट कमन हो एब्रेजनमा होइन। पर्पेन्डिकुलर फोर्स चाहिँ इम्प्रिन्ट र प्रेसर एब्रेजनमा लाग्छ। इम्प्रिन्ट र प्रेसर एब्रेजनमा पर्पेन्डिकुलर फोर्स लाग्छ भने ग्रेज र स्क्रैच भनौँ, स्क्रैचमा चाहिँ के लाग्छ, टेन्जेन्सियल लाग्छ। यसको डिरेक्सन कसरी थाहा हुन्छ, हिपिङ अफ एपिथेलियम थाहा हुन्छ। एज अफ एब्रेजन चाहिँदैन है, त्यो मेन भिडियोमा चाहिँ चाहिँदैन अहिले। ओके, त्यसपछि चाहिँ अब अर्को हुन्छ एब्रेजनपछि म कुरा गर्छु ब्रुजको बारेमा। ब्रुजमा चाहिँ कस्तो खाले हुन्छ, एक्टोपिक ब्रुजमा र कुन चाहिँमा के को फ्र्याक्चरले देखिन्छ, र कुन चाहिँ एन्टेरिक्रेनियल फोसाको फ्र्याक्चरले के देखिन्छ, र कुन चाहिँ देखिन्छ। त्यसपछि मास्टोइड एन्ट्रममा देखिन लागेको चाहिँ ब्याटल साइन भन्छ। ब्याटल साइन चाहिँ मिडल क्रेनियल फोसाको फ्र्याक्चरले गर्दाखेरि भन्छ ब्याटल साइन। सो ब्रुजमा इकाइमोसिस, पेटेचिए वाला जुन कन्सेप्ट छ त्यो भनेको के हो, 1 to 2 मिलिमिटर, 2 to 5 मिलिमिटर र मोर देन 5 मिलिमिटर हुन्छ होइन, मोर देन 5 मिलिमिटर हुन्छ। ल यति हो हाम्रो रिभिजन। बाँकी चाहिँ 2टा रिभिजन बाँकी होला, हिजोको र आजको। त्यो अर्को दिनमा हालिदिन्छु म।